धर्मदर्शनबाट हामीलाई हेरिराख्नु भएको छ यहाँहरू सबैजनालाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ म कुबेर सुवेदीको सबैमा जय श्री राधे जय श्री कृष्ण जय शम्भो अब श्रावण मासको एउटा सोमबार बाँकी छ अन्तिम सोमबार यो अन्तिम सोमबार शिवजी भगवान्को कसरी पूजा गर्ने बाबा भोलेनाथको अनि श्रावण मासका व्रत बस्नेहरूको लागि विशेष के चिज चढाएर के चिज दान गरेर सोमबारको व्रतलाई समापन गर्ने यसबारेमा कुराकानी गरौँ दुई हजार उनासी सालको श्रावण महिनाको तिस गते अन्तिम सोमबार परिरहेको छ दुई हजार बाइस अगस्तको पन्ध्र तारिकका दिन हो अब एउटा कुरो श्रावण महिनाको शुक्ल पक्षको पूर्णिमा त सम्पन्न भइसक्यो तर पनि हामीले श्रावण महिलालाई विशेष गरेर सूर्य कर्कट राशिमा रहिन्जेलसम्मको लागि श्रावणका सोमबारहरू मान्दछौँ अब यो महिना श्रावण महिना एकतिसको महिना छ अझै तिस गते त सोमबार हो एकतिस गते अझै श्रावण मास नै हो र एक गते सूर्यले राशि परिवर्तन गर्नुहुन्छ तब श्रावण मास सम्पन्न हुन्छ अब के गर्ने त यस दिन भन्दा स्नान आदि कार्यबाट निवृत्ति हुने बिहान सबेरै छिटी उठ्ने भोलेनाथका लागि अर्पण गर्ने सामग्रीहरू अघिल्लै दिन जस्तो आइतबार हामीले भिडियो राखिरहेका छौँ आइतबार नभए पनि जसले अगाडिका भिडियोहरू हेरेर थाहा पाउनु भयो यहाँले सम्पूर्ण पूजाका सर सरसामग्रीहरू सर्जामहरू तयारी गरेर सोमबारका दिन बाबाको भक्तिभावपूर्वक विशेष पूजाआजा गर्ने अब हामी कतिजना उद्यापन गर्ने उद्यापन गर्ने भनेर पर्खिरहेका हुन्छौँ खास त म हजुरहरूलाई एउटा कुरो स्पष्ट बताउँ भने उद्यापन गरिहाल्ने होइन श्रावण मासको सोमबारको किनभने उद्यापन भनेको के हो त भन्दा अर्को दुई साल हो असी सालमा त फेरि सोमबार आउँछ फेरि त्यतिखेर व्रत शुभारम्भ गर्छौँ व्रत गर्छौँ गर फेरि श्रावणका सोमबारहरूमा हामीले व्रत थालेपछि उद्यापनको अर्थ के हो भने अब कहिले पनि म व्रत लिन्न भन्ने हो गरा गरा गर, गरा गरा गर, अब कहिले पनि म व्रत गर्दिनँ श्रावण मासको भन्नाहरूको लागि त घरमा रुद्रीहरू पूजा गरेर गुरुहरू लागेर रुद्री रुद्रीपाठहरू गराएर हवनहरू गराएर छुट्टै हुन्छ तर हामीले त पाँचवटा सोमबारमा श्रद्धा गऱ्यौँ आफ्ना मनोकाङ्क्षाहरू भक्तिभावसँग आफ्ना प्रार्थनाहरू गऱ्यौँ चोखोनीतो रह्यौँ अब सब यो उद्यापन जस्तै के हो भने ल यो दुई हजार उनासी सालको श्रावणको चाहिँ विशेष अब सेवा पूजा आराधना गर्दै हामीले व्रतलाई परिपूर्ण गर्ने हो फेरि अर्काका सोमबारहरूमा कतिले यही महिना बाट सोह्रवटा सोमबारको अथवा कतिले वर्ष दिनहरूभरि कयौँ वर्षभरि पनि लिन्छु भनेर शुभारम्भ गर्नुभएको होला त उहाँहरूले हामी सबैले विशेष गरेर अब यो श्रवण मासको अन्तिम सोमबार चाहिँ विशेष पूजाआजा गर्ने यसबारेमा कुराकानी म गर्न गइरहेको छु अब सर्वप्रथम यस सोमबार के गर्ने त अन्तिम सोमबार भनेर भन्दा स्नानादि कार्यहरूबाट निवृत्ति भएर भगवान्लाई जल चढाउने भगवान् शङ्करलाई जल स्नान प्रिय सम्भव जल नै हो भोलेनाथलाई प्रिय साथमा अब छ भने हामीले दुधले अभिषेक गर्ने हो अब यही अन्तिम सोमबार कतिजनाले घरमा रुद्रीहरू रु राखेर गुरुहरू रु पढाएर रुद्रीपाठहरू गराएर शिवलिङ्गहरूको रु पनि पूजाआजा गर्नुहुन्छ तर हामी सबैलाई त यो सम्भव हुँदैन र घरैमा भएका शिवलिङ्गहरूलाई पनि विशेष गरेर हामीले अभिषेक गराउने रुद्रीपाठ चाहिँ सुन्ने युट्युब च्यानलमा हाम्रा रुद्रीपाठहरू छन् हाम्रो धर्मदर्शन युट्युब च्यानल छ सा, साथसाथै मन्त्रसङ्घ युट्युब च्यानल छ रुद्राभिषेक गरेका भिडियोहरू भोलि अन्तिम दिन राख्नेछौँ हामीहरू बिहान हजुरहरूले पाठ गरेको रुद्री, गरे रुद्री सुन्ने त्यहाँ अभिषेक गरेको दर्शन गर्ने सम्भव हुन्छ भने त्यसरी नै घरमा दुधहरू चढाएर जलका धाराहरू दिएर आधा घन्टा एक घन्टा जति रुद्री पाठको समय छ त्यो रुद्री रुद्रीपाठहरू श्रवण गरिराख्न पनि सक्नुहुन्छ विशेष गरेर शिवालय देवालयहरू त जाने भइगयो अब भोलिको अन्तिम दिन भएको हुनाले भोलिको जलमा जल मात्रै जल चढाउँदै हुनुहुन्छ भने त्यो जलमा इत्तर भन्ने अत्र भन्ने चिज हुन्छ इत्तर जो सुगन्धित हुन्छ पूजाका पसलहरूमा त्यो अत्तर चिज लगाएर भगवान् शङ्करलाई भगवान् शङ्करको ज्योतिर्लिङ्गमा जल अर्पण गर्ने र बाबा श्रावण मासको अब सोमबार व्रत मैले पूर्ण गर्दैछु हजुर प्रसन्न हुनुहोस् भन्ने जसको यहाँ अत्तर पाइँदैन इत्र भन्ने चिजहरू पाइँदैन भने हजुरहरूले एउटा गुलाबको सुन्दर फुल लगाउने त्यो जलमा भगवान् शङ्करलाई चढाउने जलमा एउटा गुलाबको फुल टिपेर लगाउने अथवा सेतो चमेलीका फुलहरू अरू कुनै सुगन्धित सेतो फुलहरू छन् जसमा एउटा बासना आउँछन् भने सेतो पहेँला फुलहरू छन् भने त्यो जलमा राखेर अथवा बिल्लपत्र राखेर पनि भगवान् शङ्करलाई बिहान जल अर्पण गर्ने भगवान् शङ्करको ज्योतिर्लिङ्गमा पञ्चाक्षरी मन्त्र ओम नम शिवाय भन्ने मृत्युञ्जय आदि गरेका मन्त्रहरू त्रेम्बकम जजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुक मवन धनान मृत्युर्मुखीय आम्रतात् यी मन्त्रहरू आउँछन् भने पनि उच्चारण गर्ने नभए ओम नम शिवाय सबैको सजिलोको लागि ओम नम शिवाय जाप गर्ने यो जाप गर्दै जलहरू चढाउने अब भगवान् शङ्करलाई जल चढाए पछाडि भगवान् शङ्करको ज्योतिर्लिङ्गामा चन्दन चढाउने श्रीखण्ड चन्दन चढाउन सकिन्छ रक्तमा चाहिँ श्रीखण्ड चन्दन भयो अष्टगन्धक भयो पहेँला केसरीहरू भए भगवान् शङ्करको मस्तकमा भस्महरू भए जे पाइन्छन् ती चिजहरू अर्पण गर्ने पहेँलो चन्दन अर्पण गर्ने अक्षता अर्पण गर्ने अक्षता अर्पण गर्दा सेतो चामल पानीमा धोएर भगवान् शङ्करका ज्योतिर्लिङ्गहरूमा अर्पण गर्ने अक्षता चढाउने जनै छन् भने जनै चढाउने सुपारी छन् भने सुपारी चढाउने बिल्लपत्रहरू भगवान् शङ्करको ज्योतिर्लिङ्गमा अर्पण गर्ने दुबोहरू अर्पण गर्ने शमीका पत्रहरू अर्पण गरेर विशेष पूजाआजा गर्ने अन्तिम सोमबार भएको हुनाले यहाँहरूले विशेष गरेर एक सय आठ बिल्लपत्र अर्पण गर्नु सम्भव हुन्छ भने राम लेख्नुहोस् नभए पनि एक सय आठ बिल्लपत्रहरू भगवान् शङ्करको ज्योतिर्लिङ्गमा अर्पण गर्ने एक सय आठ शमीका पुत्र एक पत्र एक सय आठ दुवोहरू जे हुन्छन् त्यसमा चन्दन लगाएर भगवान्लाई ओम नम शिवाय भनेर अर्पण गर्ने यति गरिसके पछाडि दर्शक वृन्दहरू विशेष गरेर धूप दीप नैवेद्य फलहरू अर्पण गर्ने मिठाईहरू छन् भने मिठाई अर्पण गर्ने नभए फलहरू अर्पण गर्ने फलमा केरा विशेष गरेर भगवान् शङ्करको लागि प्यारो फल हो अरू जुन जुन चिजहरू फल छन् स्याउहरू पाइन्छन् सेतो प्रकारका फलहरू छन् सेतो प्रकारका मिठाईहरू छन् भगवान्लाई भोग लगाउने अनि केही भेटी दक्षिणाहरू पनि भगवान्को अगाडि राखेर प्रणाम गर्ने अब जसले व्रतको उद्यापन यानि कि समापन गर्न चाहँदै हुनुहुन्छ भने विशेष गरेर शिवालयहरूमा जाने अथवा कन्याकुमारीहरूलाई पार्वती सम्झेर शिव सम्झेर भगवान् भोलेनाथलाई भोलेनाथ सम्झेर कुनै बटुकहरूलाई कन्याहरूलाई केही दान पुण्य पुण्यादिहरू पनि गर्ने शिवालय मन्दिरहरू छन् भने शिवालय मन्दिरहरूमा गएर सिधा दान गर्ने सम्भव हुन्छ भने पूर्ण पात्र बनाउने श्रावण महिनाभरि व्रत बस्नुभयो सोमबारको व्रत बस्नुभयो अझै एकतिस गते एउटा त बाँकी छ तर त्यो मङ्गलबार पर्छ त्यस कारणले गर्दा यही दिन विशेष गरेर पूर्ण पात्र सिधा दान गर्ने दिन नै यही नै दिन हो र सिधा दान गर्दा पूर्ण पात्र दान गर्दा केही चामल लिने जा एउटा झनै एउटा सुपारी अथवा नरिवल अनि केही भेटी दक्षिणाहरू राखेर रा, म फलानु गोत्रको मन्दिरहरूमा गएर गुरुहरूले सङ्कल्प गरिदिनु भयो भने झनै राम्रो भइगयो व्रत उद्यापनको लागि नभए पनि एक प्रकारले हामीले सम्झिने यो सुविधा मैले स्रावण मासको व्रत गरेँ झनै सुपारी फलभेटीहरू राखेर रा, त्यो चिजहरू लिएर भगवान्को शिवलिङ्गमा सम्पूर्ण पूजाआजा गरिसके पछाडि अर्पण गरिदिने र यो चिजहरू कहीँ मठ मन्दिरहरूमा अनुकूल भएको बेला यसलाई दान पनि गरिदिन सकिन्छ भेटी दव्य दक्षिणाहरू शिवालयहरू मन्दिरमा गएर बत्ती बाल्ने नजिकै छन् भने आफ्नो घरमा पनि सेवा पूजा आराधना गरेर सेतो चिजहरू दान गर्ने सेता कपडाहरू दान गर्ने यादु इच्छा हुन्छ सम्भव हुन्छ मठ मन्दिरमा जानुहुन्छ भने एकजना ब्राह्मणलाई पाँचजना ब्राह्मणलाई जतिजनालाई सबैको श्रद्धा सामर्थ्य हुन्छ पाँचवटा सेन्डो वेशहरू भए अथवा चिनीहरू भए चामलहरू भए यी चिजहरू दान गर्ने मठ मन्दिरहरूमा पनि विशेष गरेर ब्राह्मणहरूलाई गुरुजनहरूलाई दान गर्ने र व्रत समापनको लागि फलहरू दान गर्ने पाँचवटा फल दान गर्ने जे हुन्छ पाँचवटा जनै सुपारीहरू दान गर्ने पाँच चाहिँ ठाउँमा पैसाहरू दान गर्न सकिन्छ अरू केही चिजहरू सम्भव भएन भने यो श्रद्धाले ब्राह्मण ब्राह्मणी गुरु गुरुआमाहरू हुनुहुन्छ भने उहाँहरूलाई भोजन गराउने र व्रतको उद्यापन समापन गर्न सकिन्छ सोमबारको अब अर्को कुरो दर्शक वृन्दहरू जस्तो श्रावण महिनाभरिको व्रत गरेर उद्यापन गरेर से, विशेष सेवा पूजा आराधना गर्ने तरिकाहरू त यिनै भइगए र यसरी सेवा पूजा आराधना गरे पछाडि हाम्रो श्रावण महिनाको व्रत समापन हुन्छ र कतिले दारी नकाट्ने कतिले चाहिँ ब्रह्मचर्यको पालना गरिराख्नु भएको छ मध्यमांसहरू श्रावण महिनाभरिलाई भएको थियो कतिले भने आ, यो भदौ लागे पछाडि मात्रै ती चिजहरूलाई ग्रहण गर्ने खाने गर्नुपर्दछ अझै एक दिनका नियमहरूलाई पालना गरिराख्ने र यस्तो प्रकारले विशेष गरेर भगवान् सेवा पूजा आराधना गर्ने बेलुकाको समयमा पनि फेरि भगवानको मन्दिरमा दीपहरू प्रचलन गर्ने बेलको वृक्ष छ भने बेलको वृक्षमा पनि एउटा बत्तीहरू बालिदिने अन्तिम सोमबार हो बिहान बेलुका वृक्षहरू छन् भने सोमबारका दिन बिहान त्यही गमलामा भएका अथवा वृक्षहरूमा पनि छन् भने त्यहाँ वृक्षहरू छन् भने त्यहाँ गएर जल दिने चन्दन धुपदीपहरू नैवेद्यहरू बेलुका वृक्षमा पनि दिन सकिन्छ शिवपुराणमा हामीले महत्त्व बताएका छौँ श्रावण मासमा सोमबारमा बिल्लोपत्रको महत्त्व र महिमाहरू हजुरहरूले धेरैले सुन्नुभयो होला पशुपतिनाथमा पुराण पनि सम्पन्न भइसकेको छ शिवपुराण अब हाम्रा दर्शकवृन्दहरूलाई म के जानकारी गरौँ भने सोमबारको व्रत यही हो विशेष गरेर दिनभरि व्रतमा जल ग्रहण गर्ने फल ग्रहण गर्ने दुध खाने दहीहरू खाने फलहरू खाने विशेष गरेर रहने र श्रावणको सोमबार जस्तो के छ भने विशेष गरेर नुन नखाने दिनभरि बेलुका जब शिव पूजा आराधना गरिसक्छौँ तब हामीले अब अशक्तहरू बिरामीहरू हुनुहुन्छ रोगीहरू हुनुहुन्छ भने बेलुका आरती गरे पछाडि धुपधीप गरे पछाडि भोजन ग्रहण गर्नु पनि भयो हजुरहरूले र भोलिपल्ट उठेर मात्रै म शिवको पूजा पूजाआजा अथवा सबै भगवान्को पूजाआजा गरेर अथवा केही पूर्ण पात्र सिधा कतिले त भोलिपल्ट एकतिस गते पनि गर्न सक्नुहुन्छ एउटै नियम हो गुरुहरू पाइन्छ भने तिसै गते गर्ने नभए आफै हजुरहरूले गर्ने आदत छ गर्ने बानी छ भने एकतिस गतेका दिन सम्पूर्ण चिजहरू पूजा गरेर अर्पण पन गरेर पनि ग्रहण गर्न सकिन्छ फलाहारका चिजहरू लिने र बेलुका भोजन ग्रहण गर्ने अशक्त बिरामीहरूले होइन म बेलुका अरू रोटीहरू दही दुधहरू खाएर पनि सो मङ्गलबार मात्रै ग्रहण गर्छु भन्नको लागि झनै शुभ हुन्छ त हाम्रा दर्शक वृन्दहरू यहाँहरू सबैजनालाई हामीले श्रावण मस्क मासको अन्तिम सोमबारको दिन के गर्ने यस बारेमा कुराकानी गऱ्यौँ र दर्शक वृन्दहरू यिनै कुराहरू यहाँहरूलाई जानकारी गराउँदै श्रावणभरि सोमबारको व्रत गर्नुभयो देवादिदेव महादेवलाई प्रसन्न बनाउन आफ्नो श्रद्धाले आफ्नो भक्तिभावले सेवा पूजा आराधना गर्नु होला बाबा प्रसन्न हुनुहुनेछ अब हामी यहाँहरू समक्ष यिनै कुराहरू प्रस्तुत गर्दै अहिलेलाई म बिदा हुन्छु यहाँहरूको दिनहरू मङ्गलमय रहोस् भगवान्ले हामी सबैलाई कृपा गर्नुहोस् जय श्री राधे जय श्री कृष्ण जय